Mutton meat. अङ्कलहरुको मात्र त हाम्रो त उ मम्मीले चिन्तिनु भएको हजुर मम्मी जान्छ उहाँलाई खेताला यहाँ हिजोदेखि मलाई पनि डाकेको थियो भ्यान नभ्याएर गइन बाइकमा आउनु भयो कि तपाईँ त्यही त त्यति चिनजान त्यति बोलचालै हुँदैन थियो नि मोबाइलले त कान्छी मेरो हजुर को सानीमा छैनन् म त दिदी हो ठुले आमा के गर्नु यतिकै दसैँ लागेको छ खाइया छ बसिया छ घुमिया छ हजुर के भन्नुभयो ए म खाँदिनँ त अनि मम्मीले त अनि खोइ यहाँ घरमा पाहुना भएर होला हौ होइन त्यही त जान त गइहाल्नुहुन्छ नि के भएर नपठाएको होइन म आउँछु नि अब बरु यो दसैँ सकेपछि हुन्छ मम्मी त त्यही त गएदेखि त जाउँ न किन र नमस्ते गर नानी हुन्छ ठुली आमा म अहिले बोलिदिन्छु नि कालो कालो छ सत्र पहिला नागरिक बनाउन जाने अनि पो उता जाने सोह्र गते होला नि ढिलो भयो अहिले पाएको छ कहाँ चाहिँ जित्लिस हाल्नु मन छोप्नु पहिला
केटो भर्खर 21 पुगेर बाइक अनि जेठो चाहिँ कति वर्ष 30 पुग्यो दाइ 30 पुग्नु भयो के गर्ने त कोदो चुक्ने फेरि हाम्रो नि त छ नि कोदो चुक्ने त्यहाँ खेताला बोलाएर घर मात्रै गर्छ फेरि छोपौँ अब त्यस्तो माथि बाख्राको बोकाको मासु मिट लगाएर मात्रै त्यो भेडा जस्तो त भन्नु मजाले निकाल्नु दुई गरेर 3 गरेर त छैन नि जाला निकाले छोपेर राख्नु छोपिराख्नु छोड्दा आना अरे छोरा एक रोपानी पल्लोको कहाँ दिएको छ त उसले दिएकै छैन 22 लाख हो कि 24 लाख दिइसक्यो तिमीले त्यहाँ कामनु छैन हाम्रो त पर्सि पुग्ने छ नि 15 गते हजुर 16 गतेबाट मात्रै खोल्छ ठुल्बा अरू सबै ठिक छ अहिले हजुर कता हुनुहुन्छ के छ एक्लै जान अल्छी लागेर खेतमा लानु पर्यो कहाँ रे कहाँ चाम्पाको खेतमा हो पोको बाबाले घरमा बस्छ खाइहाल्छ निकाल छोरी अब हामीले बुढाबुढी भन्नु खानु हुँदैन है भनेर प्रोटिन भए चाहिँ मर्दै तर ती आई मेरो पचाउँदैन नै कस्तो खालको राम्रो भन्दै थियो टाइममा फुल टाइममा खाने कस्तो भयो लु खाउँदै खाना आएको मान्छे खानु पर्यो यो मासु चाहिँ यत्रो खानु है ठुलो खानु न त्यति खानु नि अस्ति मलाई कस्तो लागिरहेछ बैलान थियो कचौडामा दुध रोटी चाहिँ अलि खाइसक्दिनँ होला है ठुलो त्यति त खानु न त्यति खानु खान्छु कि यहीँ राख्छु लु हालेर ल्याउने खाइहाल्छु कचौडा सुकुल हो त्यहाँ दाजुलाई नि त्यो बहिनीलाई नि यस्तो दुख्छ कि ज्वरै फुटाउँछ नि ज्वरो फुटायो नि मलाई त फुक निल्न पनि हुँदैन मैले त सुरु गर्दै त ठुल्बाला कान्छे नि दुध रोटी खाने हो कि नखाने हो यसलाई हाम्रो घर लिएर जानु पर्छ